नमस्कार। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको सङ्क्रमणबाट अहिलेसम्मकै सबैभन्दा धेरै मानिसहरू सङ्क्रमित भएका छन् र अहिलेसम्मकै धेरै मानिसहरूको मृत्यु पनि भएको छ। यो 24 घण्टाको बीचमा सङ्क्रमणको सङ्ख्या र मृत्युको सङ्ख्या उच्च दरमा पुगेको यो पहिलो पटक हो र अहिलेसम्म गए राति अर्थात् भनौँ जो यो 24 घण्टाको बिचमा 5743 जना मानिसहरू सङ्क्रमित भएका छन्। यो कोरोनाको सङ्क्रमण प्रारम्भ भए यताको सबैभन्दा ठुलो अङ्क हो नेपालमा र यो कोरोनाको सङ्क्रमण जति खुलापन बढ्दै गएको छ र जति ओहोर दोहोर बढ्दै गएको छ त्यति नै सङ्क्रमण पनि बढ्दै गएको छ र कतिपय विज्ञहरूले कतिपय सरकार का निकायहरूले चाहिँ अहिले मानिसहरू दसैँको लागि घर जान आतुर रहेको र त्यसरी जाँदाखेरि धेरैजसो मानिसहरूले PCR परीक्षण गरेको हुनाले यसको रिपोर्ट धेरै देखिएको र धेरै सङ्क्रमित देखिएको र अझ केही दिन देखिन सक्छ भन्ने प्रकारका कुराहरू गरिरहेका छन्। तर यो बोलिरहँदाखेरि पनि यसले अर्को सङ्केत गरेको कि जति धेरै परीक्षण गर्यो त्यति धेरै सङ्क्रमितको सङ्ख्या देखिँदो रहेछ भन्ने कुरा पनि यसले सङ्केत गरेको छ। यसको मतलब हो कि समुदायमा हामी कहाँ कोरोना प्रवेश गरिसकेको छ र यो कोरोनाको सङ्क्रमण तल्लो तहसम्म पुग्दाखेरि यसले निकै ठुलो असर गर्छ। हामीले परीक्षण नगरेको कारणले मात्रै सङ्क्रमितको सङ्ख्या कम देखिएको भन्ने कुरा यसैले पनि पुष्टि गर्दछ र अहिलेसम्म कोरोना सङ्क्रमणबाट सङ्क्रमित भएकाहरूमध्ये बाट 26 जनाको यो 24 घण्टाकै बिचमा निधन भएको छ र यो ठुलो सङ्ख्या हो नेपालमा र अहिलेसम्म कुल 791 जना मानिसको मृत्यु भइसकेको छ कोरोनाबाट र कोरोनाबाट 791 जना मानिसको मृत्यु भएको र अहिलेसम्म कुल 1,44,872 जना मानिसहरू सङ्क्रमित भएका छन्। त्यसमध्ये 44,476 जना सक्रिय सङ्क्रमित छन् र यो सक्रिय सङ्क्रमितको सङ्ख्या पनि निकै धेरै उच्च बिन्दुमा पुगेको छ। निकै थोरै थियो यो सङ्ख्या र अब सङ्ख्या बढेर झन्डै 50,000 पुग्न लागिसकेको छ र सरकारले अहिलेसम्म 13,34,897 जना मानिसको परीक्षण गरेको PCR परीक्षण गरेका छौँ हामीले भनेर उसले दाबी गरेको छ र त्यसमध्ये 4,065 जना मानिसहरू चाहिँ अहिले क्वारेन्टिनमा बसिरहेका छन् र क्वारेन्टिनमा बस्ने मानिसहरूको सङ्ख्या थोरै हुनुमा यो कारण रहेको छ कि अहिले बाहिरबाट आएका मानिसहरूलाई पहिला जस्तो अनिवार्य रूपमा क्वारेन्टिनमा राखिएको छैन र यो क्वारेन्टिनमा अनिवार्य रूपमा नराख्दाखेरि अहिले क्वारेन्टिनमा बस्नेहरूको सङ्ख्या कम देखिएको छ र यसले कोरोनाको सङ्क्रमण क्वारेन्टिनमा मानिसहरू अनिवार्य रूपमा नराख्दाखेरि स्थानीय स्तरसम्म फैलिने हो कि भन्ने डर पैदा भएको छ। कोरोनाको सङ्क्रमणबाट यसरी सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको र मृत्युको दर पनि बढिरहँदाखेरि अब के गर्न सकिन्छ भन्ने बारेमा भनिएको छ र खास गरी सङ्घीय सरकारले उपचार गर्न सक्दैनौँ भनेर अहिले भनिरहँदाखेरि प्रदेश सरकारहरूले हामी उपचार गर्नेछौँ भनेर भनेका छन् र त्यसले कस्तो प्रभाव परेको छ र उनीहरूले कुन किसिमको जिम्मेवारी वहन गरिरहेका छन् त्यो अबको चासोको विषय बनेको छ। हामी एकछिन चितवनतर्फ लाग्नेछौँ। चितवनमा सहकर्मी कृष्ण आचार्य हुनुहुन्छ हामीसँग। कृष्णजी, प्रकाशजी, हजुर के छ चितवनको पछिल्लो अवस्था चाहिँ के छ? चितवनको पछिल्लो अवस्था आज पनि एकजना कोभिड सङ्क्रमितको मृत्यु भएको छ कि भरतपुर अस्पतालमा उपचाररत तनहुँ शुक्ला गण्डकी नगरपालिका घर भई हाल मकवानपुर हेटौडा 5 बस्ने 33 वर्षीय महिलाको आज बिहान 6:15 बजे मृत्यु भएको हो। अस्पतालको अनुसार असोज 30 गते उहाँलाई कोरोना सङ्क्रमण सहित खोकी र श्वास प्रश्वासमा समस्या भएर उहाँ अस्पताल भर्ना हुनु भएको थियो। उहाँलाई सोही दिन नै कोरोना पुष्टि भएको थियो भने उहाँको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि उहाँलाई कोभिड आइसियुमा भेन्टिलेटरको सहायतामा उहाँलाई उपचार गरिएको थियो र यो सँगै अब चितवनमा कोभिडका कारण मृत्यु हुनेको सङ्ख्या 45 पुगेको छ।
चितवनका चितवनमा मृत्यु भएकाहरू चाहिँ चितवनका मात्रै 44 जना छन् भने यो आज मृत्यु भएको बाहिरको हो। यो सँगै अब चितवनमा 50 भन्दा बढी मान्छेहरूको चाहिँ अब यहाँ मृत्यु भइसकेको अवस्था छ। र जानकारी गराउँ प्रकाशजी, अब चितवनमा अहिलेसम्म कुल संक्रमितको संख्या 3495 स्वास्थ्य कार्यालय चितवनले दिएको यो पछिल्लो डाटा हो। 3495 चाहिँ टोटल संक्रमित हुन्, जसमध्ये अब अहिले क्वारेन्टिनमा होम क्वारेन्टिनमा चाहिँ 78 जना छन् भने वडाबाट जुन स्थानीय तहले निर्माण गरेको चाहिँ क्वारेन्टिनमा चाहिँ जम्मा 1 जना संक्रमित रहेको अवस्था छ। र त्यस्तै गरेर अब पब्लिक आइसोलेसनमा चाहिँ अहिले 137 जना रहेका छन्। त्यस्तै हस्पिटलको आइसोलेसनमा चाहिँ 206 जना र होम आइसोलेसनमा सबैभन्दा बढी 1072 जना चाहिँ होम आइसोलेसनमा बसेका छन्। अहिले आइसोलेसनमा करेन्ट अवस्थामा चाहिँ अथवा तत्कालको अवस्थामा चाहिँ 1415 जना चाहिँ अहिले आइसोलेसनमा छन् र अहिले निको भएर चाहिँ 2036 जना चाहिँ निको भएर फर्किसकेको अवस्था छ। र यो संक्रमितको संख्याको दरलाई हेर्दाखेरि महिला चाहिँ 1395 जना संक्रमित भएका हुन् भने पुरुष 2100 संक्रमित भएका हुन्। र यसरी सरसर्ती हेर्दाखेरि सबैभन्दा बढी चितवनको सबैभन्दा बढी संक्रमण भरतपुर महानगरपालिकामा छ। भरतपुर महानगरपालिकाका 2346 जनामा संक्रमण पुष्टि भएको छ। सबैभन्दा कम इच्छा कामना गाउँपालिकाका 26 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। र यो सरसर्ती डाटा, यो पछिल्लो डाटा स्वास्थ्य कार्यालय चितवनले जारी गरेको डाटा हो। र यो डाटालाई सरसर्ती एनालाइसिस गर्दाखेरि संक्रमितको दर बढ्दो छ र निको हुने दर पनि बढ्दैछ। त्यसरी हेर्दाखेरि अब अहिले बढी हामीले यो एनालाइसिस गर्दाखेरि होम आइसोलेसनमा, घरमै आइसोलेसनमा बसेर मान्छेहरू उपचार गर्नेहरूको संख्या चाहिँ अत्याधिक देखिन्छ। अनि यो सँगै कृष्णजी जस्तो चाहिँ मानिसहरू संक्रमित भएको तर परीक्षण गराउनेहरूको सङ्ख्यामा चाहिँ कमी आएको जस्तो चाहिँ अब यो ठिक भइहाल्छ अथवा म घरमै बस्छु आफ्नै ढङ्गबाट उपचार गर्छु भन्नेहरूको सङ्ख्या पनि बाक्लै देखिन्छ। चितवनमा त्यस्तो अवस्था कतिको देखिन्छ? पक्कै पनि त्यो पनि छ। अब अहिले कस्तो छ भन्दाखेरि अब धेरै मान्छेहरूलाई रुगा खोकी ज्वरो, अहिले एउटा यो किसिमको एउटा सिजनल भाइरल पनि हो प्राय। अब यो मौसम चेन्ज चितवन यो गर्मी ठाउँ पनि हो, बढी गर्मी हुन्छ र यो अहिले अब क्रमशः जाडो लाग्दैछ। र यो जुन कार्तिकको महिना, असोज कार्तिकको महिना चाहिँ अब अलिकति मौसम चेन्जको महिना भएका कारणले पनि रुगा खोकी लगायतका अन्य बिरामीहरूको बढ्ने समय पनि हो। यद्यपि धेरै मानिसहरू अहिले ज्वरो आयो, रुगा लाग्यो, खोकी लाग्यो भनेर बसिरहेको अवस्था पनि छ। यद्यपि अब अलिकति मान्छेलाई समस्या हुँदै गर्दाखेरि अथवा अलि कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका कन्डिसनमा चाहिँ मान्छेहरूले पिसिआर टेस्ट गर्ने गरेको देखिन्छ र कन्ट्याक्ट ट्रेसिङमा परेका मान्छेहरूले पिसिआर टेस्ट गर्ने गरेको पाइएको छ। यद्यपि अन्य मानिसहरूले अब घरमै घरेलु उपचारहरू गर्ने र घरमै उपचार गरिरहेको अवस्था पनि देख्न सकिन्छ। कतिपय मान्छेहरू अहिले पिसिआर टेस्ट नगर्ने, पिसिआर टेस्ट गर्दाखेरि झन् कोरोना पोजिटिभ भयो भने झन् बढी तनाव हुने र त्यसले झन् हुने भएका कारणले पनि घरमै सुरक्षित रूपमै बसेर 14 दिन 15 दिनको अवधि पुरा गर्ने र घरमै आफूलाई त्यस्तो किसिमको शङ्का लाग्यो भने त्यो किसिमकोले उपचार गर्ने गरेको पनि भेटिएको अवस्था छ। अनि जस्तो यो अब जस्तो घरमै बस्ने परीक्षण कम गर्नेहरूको सङ्ख्या पनि देखिएको छ, परीक्षण गर्नेहरूको सङ्ख्या थोरै छ। तर थोरै हुँदाखेरि पनि जस्तो हिजोकै मात्र कुरा गर्दा देशभर 5743 जना मानिसहरू सङ्क्रमित भएका छन्। तपाईँले अघि भनिहाल्नु चितवनमा पनि सङ्क्रमणको दर चाहिँ बढेको छ भनेर। अब खुलापन बढेको छ, परीक्षणको सङ्ख्या चाहिँ मानिसहरू स्वयं पनि अलिकति अब सेन्सर गर्न थालेका छन्, तर पनि सङ्क्रमण बढेको छ भनेपछि यसलाई कसरी नियन्त्रण गर्ने? त्यसमाथि सङ्घीय सरकारले अब परीक्षण गर्न सकिँदैन, उपचार गर्न हामी सक्दैनौँ भनिरहेको सन्दर्भमा चितवनलाई चाहिँ कसरी हेर्ने, कसरी नियन्त्रण गर्ने, के भनिँदैछ त्यहाँ? अब यो पछिल्लो समयमा सरसर्ती हेर्दाखेरि अब यो कोभिड नियन्त्रण अब यसै होला भन्ने देखिँदैन। किन भन्दाखेरि अब सँगै सरकारले त अब यो कोभिडको उपचार, कोभिडको परीक्षण निःशुल्क गर्न सक्दैनौँ भनेर भनिसकेको अवस्थामा जस्तो अब यो बागमती प्रदेशले चाहिँ अथवा भनौँ अन्य प्रदेशहरूले पनि हामीले कोरोनाको पिसिआर लगायत अब अन्य उपचारहरू हामीले निःशुल्क गर्छौँ भनेर भनिरहेको अवस्था पनि छ। हिजो मात्र मैले यहाँ बागमती प्रदेश मुख्यमन्त्रीका स्वकीय
सचिव अनु पौडेलसँग मैले कुरा गरेको थिएँ। उहाँले चाहिँ जस्तो बागमती प्रदेश अन्तर्गतका अस्पतालहरू छन्, ती अस्पतालहरूमा जहाँ पिसिआर टेस्ट भइरहेको छ र जहाँ कोभिडको उपचार भइरहेको छ त्यहाँ चाहिँ हामीले निःशुल्क नै गरेका छौँ भनेर उहाँले भनेको अवस्था थियो। यद्यपि चितवनमा रहेको नगर पपुलर अस्पताल बाहेक अन्य अस्पतालहरू जुन बढी कोरोनाको उपचार हुन्छ भरतपुर अस्पताल लगायतका अस्पतालहरूमा सङ्घीय सरकार मातहत रहेका कारणले पनि बढी मान्छेहरूको उपचार गराउने ठाउँमा चाहिँ अब यो सुविधा छैन। त्यस कारणले गर्दाखेरि अब अलिक अन्यलता र एक किसिमको असहजता त पक्कै पनि आम बिरामीहरूलाई पर्छ नै। यद्यपि अब सरकारले यस कुरालाई अब जस्तो पुनर्विचार गर्ने अथवा प्रदेश सरकारहरूले नै अब यसलाई चाहिँ अलिकति ह्यान्डलिङ गर्ने के गर्ने भन्ने कुरामा चाहिँ अब अझै पनि स्वास्थ्य संस्थाहरू अलिकति दुविधामै देख्न सकिन्छ र अहिले स्थानीय तहले पनि घोषणा गरिरहेका छन्। चितवनको रत्नगर नगरपालिकाले हामीले कोरोनाको निःशुल्क उपचार गर्छौँ भनेर हिजो त्यहाँको मेयर साहबले घोषणा गरिसक्नु भएको थियो र अन्य क्षेत्रका स्थानीय तहले पनि त्यसरी आफ्नो तरिकाबाट घोषणा गरिरहेका छन्। जसरी हुन्छ नागरिकले सर्वसुलभ सहज रूपमा अझ भनौँ कोभिडको र अन्य कुराहरू पनि निःशुल्क रूपमा चाहिँ स्वास्थ्य उपचार पाउनुपर्छ भन्ने मान्यता नै हो। त्यसकारणले गर्दाखेरि अब यो कोभिडका उपचारका लागि अथवा यसको न्यूनीकरणका लागि अब तत्कालको समयमा चाहिँ अब यो झन् चाडपर्वले गर्दाखेरि झन् फैलने हो कि भन्ने किसिमको चाहिँ आशंका छँदैछ। यद्यपि त्यो कुरालाई चाहिँ अगाडि बढाउनका लागि यहाँको सबै सरकारहरूलाई निकायहरूले पनि ध्यान चाहिँ केन्द्रित गरिरहेको अवस्था चाहिँ हो। प्रकाशजी, कृष्णजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी कृष्ण आचार्य हामीसँग चितवनबाट कुरा गर्दै हुनुहुन्थ्यो र चितवनको अवस्थाको बारेमा कुरा गर्दा त्यहाँ सङ्क्रमणको दर बढेको छ र आजैको मात्र कुरा गर्दा अझै पनि एकजना मानिसको चितवनमा मृत्यु भएको छ र उपचारको क्रममा। र अब जस्तो पहिले सङ्क्रमणको कुरा हुन्थ्यो, अहिले सङ्क्रमणसँगै मृत्युको पनि कुरा भइरहेको छ र सङ्क्रमणको दर पनि बढेको, मृत्युको दर पनि बढेको। यो जुन अवस्था अहिलेको हाम्रो रहेको छ यो दर बढी नहुँदाखेरि यसलाई कसरी नियन्त्रण गर्ने भन्ने प्रश्न उठेको छ। सङ्घीय सरकारले त हात उठाइदिएको छ, तर प्रदेश सरकारले यसपटक नजानिदो ढङ्गबाट यसको जिम्मेवारी हामी लिन्छौँ, हामी हाम्रो प्रदेशको उपचार गर्छौँ भनिरहेका छन्। तर यो भन्नुभन्दा अगाडि हाम्रो प्रदेश सरकारहरूले कति उपचार गरेका थिए, उनीहरूले कति सक्षमता प्रदर्शन गरेका थिए, यो कुरालाई पनि हामीले ध्यान दिन जरुरी रहेको छ। प्रदेश 3 कै 2 कै अथवा 1 कै अथवा जुनसुकै प्रदेशकै कुरा गर्दाखेरि पनि उनीहरूले आफ्नो प्रदेशमा त्यो ढङ्गको उपस्थिति हिजो अस्ति देखाउन सकेका थिएनन्। अहिले उनीहरूले केन्द्रीय सरकारलाई देखाउनकै लागि पनि हुनसक्छ अथवा हामी सक्षम छौँ भन्ने कुरालाई प्रश्न पार्नको लागि पनि हुनसक्छ अथवा प्रदेशको औचित्यलाई लिएर प्रश्न उठेको बेलामा प्रदेश सरकारहरू यति सक्षम रहेछन् भनेर पनि उनीहरूले यसो भनेको हुनसक्छ। तर प्रदेश 2 कै कुरा गर्दा वीरगञ्जमा त्यति ठुलो सङ्ख्यामा सङ्क्रमण हुँदाखेरि प्रदेश 2 को सरकारले कति परीक्षण गर्यो, त्यहाँ उसले कति हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्यो। अहिले प्रदेश 2 मा हामी त्यहाँको उपचार गर्छौँ उसले भनिरहेको छ, खुसीको कुरा हो। तर व्यवस्थापन र व्यवस्थापकीय पक्ष उसको कस्तो छ? प्रदेश 3 कै कुरा गर्दा उसले कसरी त्यसको व्यवस्थापन गर्न सक्छ? नाम चलेको एउटा आइडल अस्पतालको रूपमा लिएको धुलीखेल अस्पताल, जसले चाहिँ अलिकति सघन बिरामीलाई 2 लाख रुपियाँ डिपोजिट राख्ने कुरा त्यतिको अस्पतालले पनि सार्वजनिक गरेको छ भने अन्य निजी अस्पताल जो नाफाको लागि खोलिएका छन्, सेवाको लागि होइन, तिनीहरूको अवस्था कस्तो होला? हामीले सोच्नुपर्ने विषय बनेको छ। यहाँनिर मानिसले के बोल्यो भन्ने कुरा इम्पोर्टेन्ट होइन, उसले के गर्दैछ भन्ने कुरा महत्त्वपूर्ण हो र त्यो बोलीको आधारमा होइन, कामको आधारमा मूल्याङ्कन गर्ने परिपाटी अब हामीले बसाउनु पर्नेछ र त्यो मूल्याङ्कन गर्न नसक्दा नै हामी अप्ठ्यारोमा परेका हौँ। यो चितवनको खबर हो। चितवनपछि हामी एकछिन दार्चुलातर्फ लाग्नेछौँ। दार्चुलामा सहकर्मी रमेश खत्री हुनुहुन्छ। रमेशजी, हजुर प्रकाशजी, के छ दार्चुलाको अहिलेको अवस्था चाहिँ कस्तो छ? अहिलेको अवस्था भने अहिले अलिक जटिल नै बनिसकेको छ। हिजो मात्रै 51 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ महाकाली नगरपालिकामा। पछिल्लो समय दार्चुलाको स्थिति भयावह बन्दैछ। कोरोनाको एकदम तीव्र गतिमा बढिरहेछ।
कसरी यस्तो भयो त? जस्तो केही दिन अघि हामी कुरा गर्दाखेरि त दार्चुलामा कोरोनाको सङ्क्रमण खास देखिएको छैन भनेर तपाईँले विवरणहरू दिँदै हुनुहुन्थ्यो। अहिले कसरी बढ्यो, के भनिँदैछ त्यहाँ? पक्कै पनि अस्ति मात्रै अब कन्ट्याक्ट ट्रेसिङमा परेका 116 जनाको स्वाब सङ्कलन गर्दा जिल्ला कारागारका 35 जना सहित नेपाल प्रहरी, नेपाली सेना लगायत अन्य कारागारका कर्मचारीहरू लगायत सबै 50 जना 51 जनामा हिजो कोरोना सङ्क्रमण पुष्टि भयो र कन्ट्याक्ट ट्रेसिङवालाहरू मध्येकाहरू हुन्। यो जो अहिले 51 जना देखिएका हुन् यी चाहिँ कन्ट्याक्ट ट्रेसिङको आधारमा देखिएका हुन्। हजुर, यिनीहरू चाहिँ त्यही दार्चुलाकै निवासी हुन् कि बाहिरबाट आएका मानिसहरूबाट सङ्क्रमण भएका व्यक्तिहरू हुन्, के हो यो चाहिँ? दार्चुलाकै मात्र हुन्, बाहिरबाट पनि आएका हुन्। अब जिल्ला कारागारमा 30 जना कैदीहरूलाई 30 जना कैदीहरूमा देखिएको छ। अनि कारागारको 5 जना स्टाफहरू लगायत 35 जनामा कारागारकै छन्। अनि नेपाल प्रहरीको 3 जना, नेपाली सेनाको 1 जना गरेर अरू कन्ट्याक्ट ट्रेसिङवाला बाहिरको वालाहरू अरू पनि। यो जुन तपाईँले यो जिल्ला कारागारको विवरण दिनुभयो नि रमेशजी, जस्तो एउटा जिल्ला कारागारमा मात्रै 30 जना कैदीबन्दीलाई देखा पर्यो होइन त कोरोना सङ्क्रमण? हजुर, यो 30 जना भनेको उनीहरू कसरी सङ्क्रमित भयो, कस मार्फत भयो, प्रहरी मार्फत हो कि के रहेछ त्यसको अलिकति केही जानकारी छ? त्यसको बुझ्दाखेरि कारागारमा अस्ति 2 जनाको गरेको र अस्ति 2 जनाको नेपालगञ्ज यहाँदेखि अलि बिरामी भएको नेपालगञ्ज रिफर गरेको र नेपालगञ्जबाट आएपछि चेक गरेपछि तिनीहरू अब भित्रै हुने भयो। भित्र आइसोलेसन पनि अब ठाउँ नै साँगुरो छ। अनि भित्र पहिलो दिन 2 जनामा देखियो र त्यसपछि सबैको चेक गर्दाखेरि 30 जना देखियो। भनेपछि उनीहरू उपचारको लागि नेपालगञ्ज गए, तर नेपालगञ्जबाट फर्केर आएर कोरोना परीक्षण गर्दाखेरि 2 जनामा सङ्क्रमण देखा पर्यो। त्यो 2 जनाबाट अहिले 30 जनामा देखा पर्यो। हजुर, अनि त्यो कारागारमा अब जस्तो यति ठुलो सङ्ख्यामा कोरोना सङ्क्रमण देखेपछि त्यो कारागारलाई के गरिएको छ? सिल गरिएको छ कि ती सबै मानिसलाई अहिले पनि कारागारभित्रै राखिएको छ कि आइसोलेसनमा छन् कि के छ त्यहाँको अवस्था? अहिले कारागारभित्रै छन्। अब कारागारभित्र सिल नै छ। अब बाहिरबाट खासै भेटघाट छैन। आजभोलि नेपाली सेनाले गर्छ कारागारको ड्युटी पनि नेपालबाट छैन त्यहाँ। भित्र छ आइसोलेसन बेडहरू पनि छैन। अब कारागारभित्र आइसोलेसन स्टेज पनि मान्छेहरू धेरै छन् त्यहाँ। अब उसभन्दा बढी राखेका छन् ठाउँ नभएर। 12 जना थुन्वा 48 जना कैदी गरी जम्मा 60 जना रहेका छन् अहिले त्यहाँ कारागारभित्र। ठाउँ साँगुरो भएकाले पनि अब तिनीहरूलाई आइसोलेसनको व्यवस्था पनि गरिएको छैन। अनि जस्तो उनीहरू त सङ्क्रमित भइसके, अब सङ्क्रमित भएको अनि सङ्क्रमित नभएको जस्तो तपाईँले जुन भन्नुभयो नि थुनुवा कैदी सहित गर्दा 60 जना छन् होइन? त्यसमध्ये 30 जना सङ्क्रमित भइसकेका छन्। उनीहरू सबैलाई एकै ठाउँमा राखिएको छ अहिले पनि? भित्रै छन्। अब कारागारभित्रै छन्। कारागारभित्रै छन् है। अनि जस्तो यो कारागारमा भयो अनि नेपाल प्रहरीलाई भयो, नेपाल आर्मी भयो, यसका यी मानिसहरूलाई चाहिँ सङ्क्रमण भएको छ र कारागारकै कर्मचारीहरू 5 जनालाई पनि सङ्क्रमण भएको छ। त्यसदेखि बाहिर चाहिँ जस्तो आम मानिसहरूको परीक्षण चाहिँ गरिएको छैन? आम मानिसहरूको पनि गरिएको छ। आम मानिसहरूमा पनि 15 जना जति 13 जना जति बाहिरको हिजोको त्यो 50 जना मध्येको कन्ट्याक्ट ट्रेसिङवाला। अहिले जस्तो अब अहिले त लामो दूरीको बस पनि चल्न थालेको छ। अब दसैँ पनि आइरहेको छ त मानिसहरू दार्चुलामा धेरै आइरहेका होलान् पक्कै पनि दसैँ मनाउनको लागि भनेर। तिनीहरू मार्फत सङ्क्रमण भइरहेको हो त? अब तिनीहरूबाटै भन्न त सर अब बाहिरबाट आएकाहरू हुन् तिनीहरू। तर जो पहिला कोरोना पोजिटिभ भएकाहरूको सम्पर्कमा आएका व्यक्तिहरूको तिनीहरूबाट मात्र देखिरहेछ अहिले। अहिले हिजोदेखि अब नेपाल भारत सिमानाका यो दुईटा दार्चुलाको जोलजिबी र यो सदरमुकामको 2टा नाकाबाट जो नेपालमा पिन्सिङ पट्टाको लागि जो इन्डियामा पहिले आर्मी पुलिसहरू तिनीहरूको घर परिवारहरूलाई पिन्सिङको लागि बिहान 9 बजेदेखि 2 बजेसम्म पुल पनि खुलिरहेको छ हिजोबाट भोलिसम्म। अनि त्यसले गर्दाखेरि पनि उता भारतपट्टि जाने आउने गर्दाखेरि जोखिम त फेरि पनि बढ्यो। जोखिम धेरै बढिरहेको छ।
अनि कसरी नियन्त्रण गरिन्थ्यो त के गरिने त के गरिँदैछ त्यहाँ के भनिँदैछ त्यहाँ यहाँ अब नियन्त्रण भन्दा नि नियन्त्रणभन्दा बाहिर गइसक्यो अब यहाँको मान्छेहरू पनि अब बुझ्नु छैनन् अब यहाँ जिल्ला सदरमुकाम स्थित महाकाली नगरपालिकामा भित्र पर्छ र महाकाली नगरपालिकाको 4 नम्बर र 5 नम्बर वडामा बजार क्षेत्र सदरमुकाम क्षेत्र सिल गरिएको छ। सिल गरिएको भए पनि त्यति बजारमा मान्छेहरू गएकै हुन्छन्, त्यो पसलहरू फेट्टफुट्ट खुल्छन्, तर बिहानतिर 7 बजेदेखि 9 बजेसम्म पसलहरू सबै खुल्ला हुन्छन्। दिउँसोतिर पनि हो। स्थानीय सरकारले खासै त्यति त्यसमा चासो देखाए जस्तो लाग्दैन। रमेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रमेश खत्री दार्चुलाबाट हामी कुरा गर्दै थियौँ र अब कोरोनाको सङ्क्रमण एउटा उच्च बिन्दुमा पुग्दै गरेको छ, यो कुरालाई हामीले अब भुल्नु हुँदैन र अलि अगाडिसम्म भनेको गत हप्तासम्म दार्चुला अलिकति सुरक्षित मानिएको थियो र दार्चुलामा कोरोनाको सङ्क्रमणबाट खासै मानिसहरू सङ्क्रमित भएका थिएनन्, तर कारागारमा रहेका 2 जना बन्दीहरूलाई उपचारको लागि नेपालगञ्ज लगियो र नेपालगञ्जमा उनीहरू उपचार गरेर फर्किँदाखेरि 2 जना मानिसमा कोरोनाको सङ्क्रमण देखा पर्यो र ती 2 जना मानिसहरू कारागारमा बसेर तीनै मानिसहरू मार्फत कन्ट्र्याक्ट ट्रेसिङको आधारमा परीक्षण गर्दाखेरि अहिले 30 जना कारागारमा रहेका बन्दीहरूमा कोरोनाको सङ्क्रमण देखा परेको छ। त्यसै गरी कारागारका कर्मचारीहरू 5 जनामा पनि कोरोनाको सङ्क्रमण, 3 जना प्रहरीमा पनि सङ्क्रमण देखा परेको छ। यो दार्चुलाको खबर हो र यो सँगै यो एकै रातमा 51 जना मानिसहरू सङ्क्रमित भएका छन् दार्चुलामा र यो खबरले दार्चुला अलिकति त्रसित देखिएको छ र अब यसलाई कसरी नियन्त्रण गर्ने भन्ने चिन्ताको विषय बनेको छ। र महत्त्वपूर्ण कुरा चाहिँ यो दसैँको बेला छ र अहिले भारतमा विभिन्न ठाउँमा विभिन्न संस्थामा काम गर्ने, खास गरी सेनामा प्रहरीमा काम गर्ने मानिसहरूलाई जुन पेन्सन दिने गरिन्छ त्यो पनि अहिले खुल्ला गरिएको छ र त्यो लिनको लागि पनि हिजोदेखि खुल्ला गरिएको र अझ भोलिसम्म खुल्ला हुने भएको हुनाले त्यो पनि ओहोर दोहोर अलि बाक्लो देखिएको छ। यसरी दार्चुलामा कोरोनाको सङ्क्रमण फैलिन थालेको छ। यो दार्चुलापछि हामी एकछिन कञ्चनपुरतर्फ जानेछौँ। निराजन ओझा हामीसँग सम्पर्कमा हुनुहुन्छ। निराजनजी हजुर प्रकाशजी के छ कञ्चनपुरको चाहिँ अहिलेको अवस्था कस्तो छ कोरोनाको सङ्क्रमणको सन्दर्भमा? प्रकाशजी कञ्चनपुरमा अहिले सङ्क्रमितको सङ्ख्या एकदमै घट्दै गइरहेको छ। तैपनि सीमानाका गड्डा चौकीसँग जोडिएको जिल्ला भएको कारणले अहिले जिल्लाभित्र भित्रिनेको सङ्ख्यामा चाहिँ एकदमै वृद्धि भएको छ। हिजोको तथ्याङ्क हेर्ने हो भने जम्मा 290 जना भित्रिएका थिए, जसमध्ये 204 जना पुरुष र 53 जना महिला रहेका थिए। अनि जस्तो मानिसहरू त्यो जुन भित्रिएका भारतबाट नेपालतर्फ भित्रिएका मानिसहरूको परीक्षण चाहिँ कसरी भइराखेको छ? प्रकाशजी उनीहरूको अहिले नेपालमा परीक्षण भइरहेको छैन। केहीहरूमा शङ्काग्रस्तलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेको छ, तथापि पनि उनीहरू सिधै भारतको PCR नेगेटिभको रिपोर्ट लिए सिधै घर जान गइरहेका छन्। भनेपछि भारतमा परीक्षण गर्ने र त्यो PCR परीक्षणको नेगेटिभ रिपोर्ट दिएर उनीहरू नेपालतर्फ आइरहेका छन्। अब जस्तो यो सङ्क्रमणको कुरा गर्दाखेरि चाहिँ जस्तो भारतबाट आउनेहरूको सङ्ख्या पनि छ, जस्तो अब काठमाडौँबाट पनि त कञ्चनपुर गइरहेका छन्, अन्य ठाउँबाट पनि गइरहेका छन् दसैँको बेलालाई। त्यसरी गएका मानिसहरूको चाहिँ कसरी परीक्षण भइरहेको छ अथवा त्यसको कुनै मतलब गरिएको छैन? देशभित्रीबाट भित्रिनेहरूको केही परीक्षण पनि भइरहेको छैन। अहिले लामो दूरीका सवारी साधन पनि चलिसकेको अवस्था छ र अहिले पछिल्लो समयमा हिन्दूहरूको महान चाडपर्व दसैँ तिहार नजिकसँगै देशभित्र वा देश बाहिरबाट पनि जिल्ला भित्रिनेको सङ्ख्यामा एकदमै वृद्धि भइसकेको छ। देश बाहिरबाट भित्रिनेको सङ्ख्यालाई केही हदमा रोक लगाएको र केही कडाइ गरिएको छ भने जुन भित्री अर्को ठाउँबाट वा बढी सङ्क्रमण भएको ठाउँबाट आउँदा पनि उनीहरूलाई केही चेकजाँच नभएको एकदमै हेलचेक्र्या गरेको जस्तो पाइन्छ। अब जस्तो मानिसहरू त आइरहेका छन्, अब चाडबाडमा त यही दसैँ मनाउनको लागि भनेरै मानिसहरू जाने भए, त्यसरी गएका मानिसहरूले यसपटक दसैँ कसरी मनाउने जिल्ला प्रशासनले के भनेको छ त्यहाँ? कि अलिकति सङ्क्रमण कम भएको हुनाले कुनै कडाइ गरिएको छ कि छैन, के छ त्यहाँको अवस्था?
प्रकाशजी, यो बारेमा कुरा गर्दाखेरि अहिले कञ्चनपुर जिल्ला प्रशासनले बिहान 5 बजेदेखि रातिको 8:30 बजेसम्म केही हदमा खुला गर्ने र त्यसपछि पूर्ण रूपमा बन्द गर्ने जुन प्रशासनको आदेश छ, यो आदेश पूर्ण रूपमा चाहिँ पालना हुन सकेको छैन। किनभने दिउँसो कोरोना सङ्क्रमण नहुने र राति मात्रै कोरोना सङ्क्रमण हुने हो भने यो आदेशले पक्कै पनि काम गर्ने थियो। अब रातिको समयमा मान्छे हिँडुल कम गरे पनि दिउँसो बढी व्यापार र दिउँसो बढी भिडभाड हुने भएकोले यो आदेशको एकदमै खासै वास्ता गरेको जस्तो पाइँदैन र यो आदेशले खासै काम गर्ला जस्तो पनि हामीलाई यहाँका जनताहरूलाई लाग्दैन। अहिले चाहिँ अलिकति बेलुकी 5 बजेदेखि राति त्यसपछि राति हिँडुललाई बन्द गरिएको छ त्यहाँ? बिहान 5 बजेदेखि रातिको 8:30 बजेसम्म 8:30सम्म व्यापार व्यवसाय खुला गरिएको छ। राति 8 बजेदेखि बन्द गरिएको अवस्था छ। भनेपछि बिहान 5 बजेदेखि मात्रै खुला गरिएको छ। अनि जस्तो यो सङ्क्रमणको चाहिँ जस्तो परीक्षण चाहिँ कसरी भइराखेको छ? जस्तो सङ्घीय सरकारले त भनेको छ कि अब हामी निःशुल्क परीक्षण गर्न सक्दैनौँ भनेर, त्यहाँको प्रदेश 7 को भनेको सुदूरपश्चिम सरकार उसले के भनेको छ यसबारेमा? प्रकाशजी, यो बारेमा यहाँको कञ्चनपुर जिल्लाको अवस्थाको कुरा गर्दाखेरि कञ्चनपुर जिल्लामा एउटा मात्रै अस्पताल थियो, महाकाली प्रादेशिक अस्पताल, जुन भीमदत्त नगरपालिकाले 2 महिना अगाडि खरिद गरेको पिसिआर मसिन सञ्चालनमा आएको थिएन र हिजो अस्ति मात्रै नगरपालिकाले प्रादेशिक अस्पतालसँग पिसिआर मसिन सञ्चालनमा ल्याउनको लागि पिसिआर मसिन महाकाली प्रादेशिक अस्पताललाई हस्तान्तरण गरेको छ। यो मसिन सञ्चालनमा आयो भने पिसिआर टेस्ट त हुन सक्छ, तथापि अहिले जिल्लाभित्र पिसिआर टेस्टको पनि त्यस्तो व्यवस्था छैन। स्वाब सङ्कलन गरेर बाहिरी जिल्लामा पठाउने कार्य भइरहेको छ। जस्तो यो सङ्घीय सरकारले भनेको छ निराजनजी, अब परीक्षण गर्न सकिँदैन, उपचार गर्न सकिँदैन भनेर, त्यसमा प्रदेश सरकारले केही भनेको छ? हामी गर्छौँ उपचार भनेको छ अथवा केही पनि बोलेको छैन? यहाँ पनि त्यस्तो केही बोलेको जस्तो हामीलाई लाग्दैन। निराजनजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी निराजन ओझा कञ्चनपुरबाट हामी कुराकानी गर्दैथ्यौँ त्यहाँको अवस्थाको बारेमा। भारतबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या दिनदिनै बढ्न थालेको छ यो चाडबाडको मौसमले गर्दाखेरि, र भारतबाट नेपाल प्रवेश गर्नेहरूले पिसिआर नेगेटिभ रिपोर्ट लिएर आइरहेका छन् र उनीहरू आफ्नो ठाउँमा गइरहेका छन्। र यो कोरोनाको सङ्क्रमण फैलिन नदिनको लागि कञ्चनपुरमा राति 8 बजेदेखि बिहान 5 बजेसम्म बन्द गरिएको छ। तर यसले कति कोरोनाको सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि मद्दत गर्दछ, यो प्रश्न आफैमा प्रश्नको रूपमा रहिरहेको छ र यो यसको पनि पूर्ण पालना चाहिँ भएको छैन र पनि प्रशासनले रातिको समयलाई हिँडुल गर्नको लागि बन्द गरिदिएको छ र बजार पसल चाहिँ खुल्ला भएको छ। लामो दूरीका छोटो दूरीका सबै सवारी साधनहरू चलिरहेका छन्, जसले गर्दाखेरि भिडभाड देखिन्छ र यो भिडभाड देखिने भारततर्फबाट मानिसहरू पनि आइरहेको र अहिले पहिलाको जस्तो क्वारेन्टिन अनिवार्य नगरिएको हुनाले पनि सङ्क्रमण गाउँ गाउँसम्म पुग्ने हो कि भन्ने डर पनि देखा परेको छ। र यो कञ्चनपुरको खबरपछि हामी एकछिन पर्सातर्फ लाग्नेछौँ। सहकर्मी नरेश सराफ हामीसँग हुनुहुन्छ। नरेशजी। हजुर प्रकाशजी, के छ पर्साको अहिलेको अवस्था चाहिँ कस्तो छ? अहिले पर्साको अवस्था भन्नुपर्दा विगतभन्दा अहिले लगभग धेरै सहज नै बन्दै गइरहेको छ। आज एउटा नयाँ खबर पनि आइरहेको छ, जुन कि विगत 7 महिनादेखि नेपाल र भारतको मुख्य सीमा जुन छन् हाम्रो पर्सा जिल्लाको बन्द गरिएको थियो, तर भारतीय पक्षले चाहिँ आज बिहानदेखि त्यो नगा खुला गरिसकेका छन् र भारततर्फबाट आउने नेपालीहरू चाहिँ सहज रूपमा नेपाल प्रवेश गर्न पाइएको छ। त्यसमा कुनै पनि प्रकारको रुकावट गरिएको छैन। तर हाम्रो जुन नेपालको सीमा छ अहिले पनि बन्द गरिएको छ, त्यसमा चाहिँ कडाई गरिएको छ। यताबाट पनि आउन दिएको छैन, उताबाट पनि आउन दिएका छैन। यदि हाम्रो नेपाली दाजुभाइहरू जुन आइरहनु भएको छ उहाँहरूलाई चाहिँ प्रक्रियागत रूपमा चाहिँ चेक जाँच गरेर चाहिँ नेपाल प्रवेश गर्न दिएको छ। तर यहाँ अर्को यसैमा जोड्नु पर्दा के छ भने जहाँ कि भारत सरकारको गृह मन्त्रालयले नै आजदेखि सीमानाका खोल्नुपर्ने आदेश दिएको छन्। यहाँका दसैँ, दीपावली र छठ पर्वको लाई मध्यनजर गरेर चाहिँ भारत सरकारले बोर्डर खोल्ने निर्णय गरिसकेको छ र यसको आधिकारिक जानकारी चाहिँ हामीलाई यो भारतीयको इमिग्रेसन डिपार्टमेन्ट जुन छन् सीमाकै छेउमा रसोल बोर्डरमा यो इमिग्रेसनको अफिस छ, त्यहाँ उनले चाहिँ हामीलाई आधिकारिक रूपमा पनि
जानकारी गराइसकेका छन्। त्यसले गर्दा एकतर्फी रूपमा बोर्डर खुला भइसकेको छ र अर्को हाम्रो नेपालतिरको बोर्डर अहिले पनि बन्द छ। यहाँका प्रजीले पनि हामीले दिएको जानकारी अनुसार यो कार्तिक 30 गतेसम्म नेपाल सरकारले जुन निर्णय गरेको छ सीमा सिल गर्नको लागि, त्यसलाई चाहिँ हामीले थप कडाइका साथ पालना गराउँछौँ। त्यताबाट आउने व्यक्तिहरूलाई चाहिँ सहज रूपमा नेपाल प्रवेश गर्न दिँदैनौँ भनेर पनि उहाँहरूले आफ्नो सुरक्षा निकायलाई पनि कडा रूपमा पनि निर्देशन गरिसकेका छन् प्रकाशजी। भनेपछि भारतले रक्सोल नाका खुला गरेको छ, तर हामीले नेपालले चाहिँ टाइट गरिरहेको छ, किनभने 30 गतेसम्म बन्द गर्ने भन्ने हाम्रो सरकारको नीति रहेको छ। अनि जस्तो यो सीमा नाकाको कुरा भयो, अर्को कुरा चाहिँ जस्तो यो परीक्षणको हिसाबले चाहिँ जस्तो सङ्घीय सरकारले परीक्षण नगर्ने भनेपछि प्रदेश 2 को सरकारले हाम्रो प्रदेशको परीक्षण गर्छौँ भनेर बडा गर्वका साथ भनेको छ। वास्तवमा उनीहरूले त्यो भनेका मात्र छन् कि त्यसै भनेर निःशुल्क परीक्षण निःशुल्क उपचार पनि गरिरहेका छन् नरेशजी? उहाँहरूले भन्नुभएको छ, तर यता चाहिँ अस्पतालका जुन कोरोना अस्पताल यहाँ जुन सञ्चालित छ, वीरगञ्ज नेसनल मेडिकलमा कोभिड अस्पताल सञ्चालित गरेको छ छुट्टै, र यहाँ जति पनि कोभिड सङ्क्रमित बिरामीहरू छ उनलाई चाहिँ उपचार गर्ने काम पनि गरिरहेको छ। प्रदेश सरकारले हामीले निःशुल्क रूपमा उपचार गर्ने भनिरहँदा पनि यहाँ नेसनल मेडिकल कलेजले चाहिँ विगत केही दिनदेखि कोभिड अस्पतालमा उपचाररत बिरामीहरूलाई चाहिँ 14 दिनको अग्रिम पैसा भुक्तानी गर्नुपर्छ, डिपोजिट गर्नुपर्छ, अनि मात्र हामी उपचार गर्न सक्छौँ। नत्र भने तपाईँहरू अन्त्य गरेर चाहिँ उपचार गर्न जानुस् भनेर पनि चेतावनी दिइसकेको छ बिरामीहरूलाई। त्यसले गर्दा त्यहाँ चाहिँ अस्पतालमा उपचार जुन गरिब जनताहरू छन्, जुन कि जस्तै यो लकडाउनले प्रभावित हुँदा चाहिँ एक छाक टार्न पनि समस्या भइरहेको छ। त्यस्तो व्यक्तिहरूले चाहिँ उपचार गर्ने अवस्था छैन त्यहाँ। त्यसले त्यो कारणले गर्दा जुन प्रदेश सरकारले घोषणा गरेको छ कि हामी प्रदेश 2 मा चाहिँ निःशुल्क रूपमा उपचार गर्छौँ भन्न त भनेको छ, तर अहिले पनि त्यसलाई पालना चाहिँ पूर्ण रूपमा लागू गरिएको छैन। जुन कि नेसनल मेडिकलको यो सूचना जारी गरेको छ त्यो हेरेर भनेपछि प्रदेश सरकारले बोल्यो तर काम चाहिँ अघि बढाइसकेको छैन भनेको त्यहाँको निजी अस्पतालहरूको आफ्नै ढङ्गको रवैया रहि नै रहेको छ। अनि मानिसहरूको भनाइ चाहिँ के छ नि नरेशजी? जस्तो अब चाडबाड आएको छ, कोरोनाको सङ्क्रमण बढेको छ, प्रदेश सरकारले उपचार गर्छु भन्छ, उपचार पाएको छैन, के भन्छन् मानिसहरू चाहिँ? मानिसहरू त यहाँ त जुन अहिले पनि यहाँ जुन प्रदेश सङ्घ सरकारले जुन खारेजी नै गरिसक्यो, जुन कि उपचार गर्ने सुविधा पाइरहेका थिए तर उपचार पाइरहेको छैन, त्यसले गर्दा आक्रोशित बनेका थिए। प्रदेश सरकारमाथि पनि आक्रोश छ उहाँहरूले पनि माग गर्नु भइरहेको छ। हामीले हाम्रो जुन अधिकार छ, नर्सिङ अधिकार छ, जुन बाँच्न पाउनुपर्ने, खान पाउनुपर्ने जुन अधिकार छ त्यो सरकारले पुरा गर्नुपर्छ, चर्को रूपमा आलोचना पनि गरिरहेका छन्। तर यो जुन दसैँ पर्व जुन हाम्रो हिन्दूहरूको महान चाड दसैँ तिहारको जुन मुखमा छ, दसैँ पनि आइ नै सकेको छ। त्यसले गर्दा चाहिँ यहाँका जनताहरू चाहिँ एउटा सोसल मिडियामा मात्र विरोध गरिरहेका छन्, यद्यपि सडकमा उत्रिने काम चाहिँ अहिले भएको छैन। उहाँहरूले चाहिँ हाम्रो उपचार गर्ने वातावरण बनाउनु पर्छ भनेर माग पनि गर्नु भइरहेको छ। प्रकाशजी, नरेशजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सकरिब नरेश सराफ वर्षाबाट हामी कुरा गर्दै थियौँ। रक्सोल नाका भारतले एकतर्फी रूपमा खुला गरिदिएको छ। नेपालतर्फको नाका वीरगञ्ज भन्सार कार्यालय र त्यो मुख्य नाका चाहिँ कार्तिकको 30 गतेसम्म बन्द गर्ने भनेर सरकारले निर्णय गरेको छ। त्यसकारणले त्यहाँ सुरक्षाकर्मीहरू तैनात भएका छन्। भारतले नाका खुल्ला गरे पनि उताबाट आउने मानिसहरूलाई कडाइको साथ परीक्षण गर्ने अथवा चेक जाँच गर्ने यो कामहरू गरिराखेको छ। तर सङ्घीय सरकारले हामी कोरोनाको परीक्षण उपचार सबैको गर्न सक्दैनौँ निःशुल्क भनेर बताइरहँदा प्रदेश 2 को सरकारले हामी उपचार गर्छौँ भनेको छ। तर त्यहाँको नेसनल मेडिकल कलेजको कुरा गर्दाखेरि उसले त्यहाँ अहिले पनि पैसा लिने भनेर सूचना जारी गरेको छ। त्यसको खण्डन कतैबाट भएको छैन। प्रदेश सरकारले पनि त्यसमा कुनै हस्तक्षेप गरेको छैन। भन्न चाहिँ उसले निःशुल्क उपचार गर्छौँ भनेर भनेको छ। यो पर्साको खबर हो। पर्साले चाहिँ अलिकति को खबर आइरहँदाखेरि अलिकति विश्वलाई हामीले हेर्दाखेरि नेपालमा गए राति सबैभन्दा धेरै कोरोनाबाट सङ्क्रमित मानिसहरू देखा परे भनेको 5743 जना। तर नेपालमा मात्र होइन, गए राति विश्वमै कोरोनाको सङ्क्रमणबाट जुन गत हप्ता अलिकति सुस्त देखिएको थियो सङ्क्रमण मृत्यु यी सबै कुरा, तर गए राति चाहिँ निकै बढेको छ। जस्तो अमेरिकामा
63,663 जना मानिसहरू सङ्क्रमित भएका देखिएका छन् गैराती र 1225 जना मानिसहरूको मृत्यु भएको छ अमेरिकामा, जबकि यो साता अमेरिकामा थोरै मानिसहरूको मृत्यु भइराखेको थियो 400, 500, 600 को हाराहारीमा, तर त्यो सङ्ख्या बढेको छ। भारतमै पनि गैराती 703 जना मानिसको मृत्यु भएको छ र सङ्क्रमण 56,000 मानिसहरूमा भएको छ नयाँ सङ्क्रमण, र यो सङ्क्रमण बढेको छ। र रुसमा जहाँ कोरोनाको सङ्क्रमणबाट मृत्युको सङ्ख्या निकै कम थियो त्यहाँ पनि गैराती 571 जनाको मृत्यु भएको छ। यो ब्राजिलको कुरा गर्दैछु, माफ गर्नुहोला, ब्राजिलमा पनि 571 जनाको मृत्यु भएको छ। त्यसै गरी रुसमा 317 जना मानिसको गैराती मृत्यु भएको छ र युरोपको स्पेनमा 156 जनाको मृत्यु भएको छ भनेदेखि फ्रान्समा 163 जनाको मृत्यु भएको छ, बेलायतमा 191 जनाको मृत्यु भएको छ गैराती, र इटालीमा गैराती मात्र 127 जना मानिसको मृत्यु भएको छ भने जर्मनीमा 44 जना मानिसको कोरोनाको सङ्क्रमणबाट मृत्यु भएको छ। यसरी कोरोनाको सङ्क्रमण फैलिराखेको छ, मृत्युको दर पनि बढिराखेको छ र दक्षिण अमेरिकी अर्को राष्ट्र जस्तो ब्राजिलमा 571 जनाको गैराती मृत्यु हुँदा अर्जेन्टिनामा 419 जनाको मृत्यु भइराखेको छ। अब बिस्तारै बिस्तारै अर्जेन्टिनामा यो सङ्क्रमण अलिकति बढेर आइराखेको छ, त्यहाँ 18,000 थप नयाँ सङ्क्रमित देखा परेका छन् गैराती, र कोलम्बियामा 192 जनाको मृत्यु भएको छ, र मेक्सिकोमा पनि कोरोनाको सङ्क्रमणबाट गैराती ठुलो सङ्ख्यामा मानिसको मृत्यु भएको छ, त्यहाँ 555 जनाको मृत्यु भएको छ र 5,788 जना थप नयाँ सङ्क्रमितहरू देखा परेका छन् भने यता एसियाली राष्ट्र इरानमा 312 जना मानिसको गैराती मृत्यु भएको छ र थप 5,616 जना मानिसहरू सङ्क्रमित भएका छन्। र कोरोनाकै सङ्क्रमणबाट अर्को एसियाली राष्ट्र इन्डोनेसिया हो र त्यो राष्ट्रमा 123 जना मानिसको गैराती निधन भएको छ र 4,267 जना थप नयाँ सङ्क्रमित देखा परेका छन् भने फिलिपिन्समा 60 जना मानिसहरूको निधन भएको छ। र यो कोरोनाको सङ्क्रमणबाट यसरी समग्र विश्वमा भनेको उत्तर अमेरिका, दक्षिण अमेरिका, यी सबै राष्ट्रहरूमा कोरोनाको सङ्क्रमणले आफ्नो पकड राखेको छ र दक्षिण अफ्रिका, यो अफ्रिकी राष्ट्रहरूमा कम देखिएको थियो कोरोनाको सङ्क्रमण, तर दक्षिण अफ्रिकामा अहिले कोरोनाको सङ्क्रमण देखिएको छ र त्यहाँ गैराती 2055 जना मानिसहरू सङ्क्रमित भए भने 85 जना मानिसहरूको मृत्यु भएको छ। अफ्रिकामा पनि कोरोनाको सङ्क्रमणले असर गर्न थालेको छ र एसियाली राष्ट्रहरूमा पनि कोरोनाको सङ्क्रमण देखा परेको छ। दक्षिण एसियामा भारतमा सबैभन्दा धेरै सङ्क्रमण देखा परेको छ र पाकिस्तानले उल्लेख्य सुधार गरेको छ। उसले आर्थिक वृद्धि दर र त्यहाँको आर्थिक अवस्था भनौँ अर्थतन्त्र चाहिँ मजबुत भएको कुरा पाकिस्तानका प्रधानमन्त्री इमरान खानले नै त्यसको तथ्याङ्क सहित सार्वजनिक गरेका छन्। जुन अन्य राष्ट्रहरूमा आर्थिक अवस्था र अर्थतन्त्र ओह्रालो लागेको छ र उसकोमा अलिकति सुधार भएको तथ्याङ्कले देखाएको छ र यस्तो अवस्थाले गर्दा अलिकति सुरक्षित देखिएको छ। तर नेपाल कोरोनाको सङ्क्रमणबाट अन्य राष्ट्र जस्तै नेपालमा फैलिराखेको छ र अब भारतले बोर्डर पनि एकातर्फी रूपमा खुला गर्दै जाँदाखेरि त्यसको असर कस्तो पर्ने हो, हामीले त्यसलाई कति नियन्त्रण गर्न सक्ने हौँ, कति सुरक्षित हुन सक्ने हौँ, यो कुरालाई हामीले ध्यान दिन जरुरी रहेको छ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।